अब यो नपाउने भइसकेपछि हामीले यसलाई यही उत्पादन गर्न सकिन्छ है सकिँदैन भन्ने सल्लाह गरिसकेको अवस्थामा चाहिँ विभिन्न ठाउँबाट आएका विदेशबाट आएका चाहिँ सल्लाह गरिसकेको अवस्थामा चाहिँ मूल्य हुँदैछ भन्ने चाहिँ हामीले स्टार्ट गऱ्यौँ, यो होमवर्क गऱ्यौँ र विभिन्न ठाउँबाट आएका जुन विदेशबाट आएका चाहिँ जुन स्याम्पलहरूलाई पनि लिएर अब यो नपाउने भइसकेपछि हामीले यसलाई यही उत्पादन गर्न सकिन्छ है सकिँदैन भन्ने सल्लाह गरिसकेको अवस्थामा चाहिँ हामीले एउटा स्याम्पल हेऱ्यौँ, विभिन्न डिजाइनहरू हेरिसकेपछिको हामीले यसलाई चाहिँ नै एक किसिमले हामीले नै मेटेरियल ल्याएर हामीले बनाएको हो। अब यसलाई चाहिँ नै हामीले हाम्रै अस्पतालको लागि, युजको लागि, प्रोटेक्सनको लागि, हाम्रो स्टाफहरूको लागि भनेर हामीले बनाउन थाल्यौँ। यो र मेटेरियल यहीँबाट किनेको, यहीँ बजारबाटै पाउने र मेटेरियलबाट हामीले यो अलिकति हल्ला आउँदा आउँदै पनि हामीले र मेटेरियल मार्केटमा खोजेर सर्च गरेर हामीले अलिकति हामीलाई पुग्ने स्टक हामीले राखिसकेका छौँ र मेटेरियल पनि, र हामीसँग सिलाउने म्यानुफ्याक्चर गर्ने टिम पनि आफैसँग भएको हुनाले हामीले एउटा पिस हामीले तयार पारेर हेऱ्यौँ। त्यसपछि हामीले त्यसलाई युज गरेर पनि हेरौँ कतिको हामीलाई प्रोटेक्ट छ भन्ने कुरो, त्यो गर्दाखेरि हामीले एउटा यतिको भएदेखि हामी प्रोटेक्टमा हुन्छौँ, जुन बाहिरबाट पाउने अवस्थै नभएको बखतमा यसलाई चाहिँ हामी तयार पारेर हेरौँ भनेर चाहिँ यतिसम्मको आजको दिनसम्म हामीले हामीलाई पुग्ने, भोलिका दिनसम्म पनि हामीलाई पुग्ने चाहिँ हामीले उत्पादन गरेर राखिरहेछौँ। स्टाफहरूले काम गरिरहनु छ, हामीले दिनमा 7-8 सेट तयार पारिरहेछौँ, त्यही युज पनि भइरहेछ, यता प्रोडक्सन पनि भइरहेछ, युज पनि भइरहेछ, त्यसलाई रि हामीले फेरि ट्रिटमेन्ट गरेर रि युज पनि हुन्छ। हाम्रो यो चाहिँ हाम्रो यो डिस्पोजेबल होइन, यसलाई फेरि हामीले यसको केमिकलमा यसलाई चाहिँ डिसइन्फेक्टेड गर्ने एउटा प्रोसेस छ, त्यो प्रोसेस पुरा गरेर फेरि रियुजसम्म गर्ने यो हाम्रो मेटेरियल हो, रियुज गर्न मिल्छ। यो रियुज पनि तपाईँको हाम्रो आजसम्मको हामीले उसमा चाहिँ लगभग लगभग 6-7 times सधैँ रियुज हुन सक्दैन, कम्तीमा अनि हाम्रो जर्नलिस्ट बाहिर हुनुहुन्छ उहाँलाई नै बढी सम्भावना रिस्क हुन्छ भनेपछि हामीले बनाउँदै गयौँ र यो अहिले हामीले बनाउन थाल्यौँ जस हिजो भन्ने हिसाबले होइन झापामा मेरो साथी छ उसले चाहिँ सकिन्छ भने त्यो यही जुन एयरपोर्ट साइजको प्लास्टिक त्यो हाम्रो फिजिकल पेन्टिङ गर्ने गर्छ त्यो हुन्छ भने गरौँ भनेपछि हामीले पहिले बनाएर चाहिँ आफै गरी हेरौँ, त्यसपछि उपयुक्त हुन्छ भनेर बनाऊँ भने चाहिँ हामीले पहिले आफैले बनाएर चाहिँ होइन यसमा इलास्टिक र यो एयरपोर्ट साइजको प्लास्टिक यो प्लास्टिक अनि त्यसपछि धागोहरू चाहिन्छ नि बनाएर अनि हाम्रो जर्नलिस्ट बाहिर हुनुहुन्छ उहाँलाई नै बढी सम्भावना रिस्क हुन्छ भनेपछि हामीले बनाउँदै गयौँ र यो अहिले हामीले बनाउन थाल्यौँ जस हिजोसम्म 200 बाँड्यौँ र आज अहिले चाहिँ हामी दिनको 200 बनाएर जो जो सम्पर्कमा आउनुहुन्छ उहाँलाई दिँदैछौँ। अहिले हामी यसमा हुन त हामी यहाँ बस्ने सबैजना 20-22 नै हुन्छौँ र हामी अब यसमा त्यही परिवारबाट 2-3 चाहिँ हामी लागिपरेको छौँ, जसमा यसमा हाम्रो हामी 2 चाहिँ पैसा लगाएको छौँ, एउटा भाइ छ उसले चाहिँ अब जस बाहिर बाहिर लगेर यस्तो छ चाहे भने गर्नु भन्नु छ र हामीलाई अब पैसा मात्र भएर भएन, एउटा सिप भएको मान्छे पनि चाहियो, मेसिन पनि चाहिन्थ्यो, त्यो पनि अब लकिली हामीसँग आफ्नै यही भएको हुनाले अन्त उहाँ दिदीलाई चाहिँ